नमस्कार सम्पूर्ण भ्युअर्सहरुमा आज पनि हामीले अति उपयोगी र अति पावरफुल भिडियो लिएर आएका छौं जुन हामीले स्टार्ट गरेका थियौं भर्बको सिरिज र आज हाम्रो डे 4 हो। हामीले ए बी र सी का भर्ब्सहरु डिटेल्समा छलफल गरिसकेका छौं भने आज हामी डी बाट आउने भर्ब 1 भर्ब 2 भर्ब 3 भर्ब 4 भर्ब 5 लाई कसरी उच्चारण गर्नुपर्छ र त्यसको मिनिङ के हुन्छ भनेर विस्तृत रूपमा छलफल गर्ने छौं। आजको भिडियो पनि सदाको झैं हजुरलाई अति उपयोगी र इम्पोर्टेन्ट हुन्छ भन्ने पूर्ण विश्वास लिएका छौं र ढिला नगरिकन लागौं हाम्रो आजको भिडियोतर्फ। वेल हजुरलाई मैले जानकारी गराइसके आजको भिडियो हाम्रो जति पनि छ लेटर डी बाट हामी डिस्कस गर्छौं र आज हामीले 76 देखि 126 नम्बर सम्मको भर्ब्स हामी डिस्कस गर्छौं जहाँ हाम्रो 51 वटा भर्ब्सहरुलाई डिटेलमा हामीले छलफल गर्छौं र लागौं अब स्क्रिन तर्फ। 76 मा रहेको छ ड्यामेज ड्यामेज DAMAGE ड्यामेज ड्यामेज अर्थात हानि गर्नु। यसको भर्ब के हुन्छ ड्यामेज्ड DAMAGED ड्यामेज्ड अर्थात हानि गर्यो। भर्ब 3 मा हुन्छ यसको ड्यामेज्ड DAMAGED ड्यामेज्ड अर्थात हानि गरेको। भर्ब 4 मा हुन्छ ड्यामेजिङ DAMAGING ड्यामेजिङ र भर्ब 5 मा ड्यामेजेस DAMAGES ड्यामेजेस। ड्यामेजिङ भनेको हानि गर्दै र ड्यामेजेस भनेको हानि गर्छ। ड्यामेज ड्यामेज्ड ड्यामेज्ड ड्यामेजिङ ड्यामेजेस हानि गर्नु हानि गर्यो हानि गरेको हानि गर्दै हानि गर्छ। 77 मा रहेको छ डान्स DANCE डान्स अर्थात नाच्नु। 77 को भर्ब 1 मा हुन्छ डान्स भर्ब 2 मा छ डान्स्ड DANCED डान्स्ड डान्स्ड अर्थात नाच्यो। भर्ब 3 मा हुन्छ डान्स्ड DANCED डान्स्ड अर्थात नाचेको। भर्ब 4 मा हुन्छ डान्सिङ DANCING डान्सिङ अर्थात नाच्दै। भर्ब 5 मा डान्सेस DANCES डान्सेस अर्थात नाच्छ। डान्स डान्स्ड डान्स्ड डान्सिङ डान्सेस नाच्नु नाच्यो नाचेको नाच्दै र नाच्छ। 78 मा रहेको छ डेयर DARE डेयर डेयर अर्थात हिम्मत गर्नु डेयर। भर्ब 2 dared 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 हिम्मत गर्यो। भर्ब 3 मा dared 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 अर्थात हिम्मत गरेको। भर्ब 4 मा daring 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 अर्थात हिम्मत गर्दै र यसको भर्ब 5 हुन्छ dares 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 अर्थात हिम्मत गर्छ। dare dared dared daring dares हिम्मत गर्नु हिम्मत गर्यो हिम्मत गरेको हिम्मत गर्दै हिम्मत गर्छ। 79 मा छ डेट DATE डेट डेट अर्थात मिति राख्नु डेट। भर्ब 2 हुन्छ डेटेड डेटेड DATED डेटेड। भर्ब 3 मा DATED डेटेड अर्थात मिति राखेको। भर्ब 4 डेटिङ DATING डेटिङ अर्थात मिति राख्दै र भर्ब 5 हुन्छ डेट्स DATES डेट्स डेट डेटेड डेटेड डेटिङ डेट्स मिति राख्नु मिति राख्यो मिति राखेको मिति राख्दै मिति राख्छ। 80 नम्बरमा रहेको छ डिल DEAL डिल डिल अर्थात व्यवहार गर्नु कारोबार गर्नु डिल। भर्ब 2 डेल्ट यसलाई डेल्ट भन्नुपर्छ DEALT डेल्ट व्यवहार गर्यो। भर्ब 3 मा हुन्छ डेल्ट DEALT डेल्ट अर्थात व्यवहार गरेको। भर्ब 4 मा डिलिङ DEALING डिलिङ अर्थात व्यवहार गर्दै कारोबार गर्दै र भर्ब 5 मा हुन्छ डील्स DEALS डील्स कारोबार गर्छ व्यवहार गर्छ। डील डेल्ट डेल्ट डिलिङ डील्स व्यवहार गर्नु व्यवहार गर्यो व्यवहार गरेको व्यवहार गर्दै व्यवहार गर्छ डील। 81 मा छ डिके DECAY डिके डिके भनेको सड्नु गल्नु डिके कुहिनु DECAY डिके। भर्ब 2 हुन्छ डिकेड DECAYED डिकेड अर्थात कुहियो सड्यो गल्यो। भर्ब 3 मा पनि सेम हुन्छ डिकेड DECAYED डिकेड अर्थात सडेको गलेको। भर्ब 4 डिकेइङ DECAYING डिकेइङ डिकेइङ भनेको सड्दै गल्दै कुहिँदै र भर्ब 5 मा हुन्छ डिकेज DECAYS डिकेज सड्छ गल्छ।
Verb 1 देखि verb 5 सम्म भन्नु यसको decay, decayed, decayed, decaying, decays, सड्नु, सड्यो, सडेको, सड्दै, सड्छ। 82 मा हुन्छ decide, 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 decide अर्थात् निर्णय गर्नु। verb 2 मा हुन्छ decided, DECIDED, decided अर्थात् निर्णय गर्यो। verb 3 मा decided, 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 decided अर्थात् निर्णय गरेको। verb 4 मा हुन्छ deciding, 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 deciding निर्णय गर्दै। र verb 5 मा हुन्छ decides, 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 decides भन्नुपर्छ निर्णय गर्छ। decide, decided, decided, deciding, decides निर्णय गर्नु, निर्णय गर्यो, निर्णय गरेको, निर्णय गर्दै, निर्णय गर्छ। 83 मा छ declare, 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 declare घोषणा गर्नु, declare। verb 2 declared, DECLARED, declared घोषणा गर्यो। verb 3 same, declared, DECLARED, declared घोषणा गरेको। verb 4 declaring, DECLARING, declaring घोषणा गर्दै। र verb 5 मा हुन्छ यसको declares, DECLARES, declares घोषणा गर्छ। एकचोटि यसलाई भन्न फेरि declare, declared, declared, declaring, declares घोषणा गर्नु, घोषणा गर्यो, घोषणा गरेको, घोषणा गर्दै, घोषणा गर्छ। 84 मा छ decline, DECLINE, decline अर्थात् अस्वीकार गर्नु, decline। verb 2 declined, DECLINED, declined अस्वीकार गर्यो। verb 3 declined, DECLINED, declined अस्वीकार गरेको। verb 4 declining, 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 declining अस्वीकार गर्दै। र verb 5 मा declines, DECLINES, declines अर्थात् अस्वीकार गर्छ। decline, declined, declined, declining, declines अस्वीकार गर्नु, अस्वीकार गर्यो, अस्वीकार गरेको, अस्वीकार गर्दै, अस्वीकार गर्छ। 85 मा हुन्छ decorate, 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 decorate अर्थात् सजाउनु। verb 2 decorated, DECORATED, decorated अर्थात् सजायो, DECORATED, decorated अर्थात् सजाएको। verb 4 decorating, DECORATING, decorating सजाउँदै। र verb 5 मा हुन्छ decorates, DECORATES, decorates अर्थात् सजाउँछ। decorate, decorated, decorated, decorating, decorates सजाउनु, सजायो, सजाएको, सजाउँदै, सजाउँछ। 86 मा हुन्छ decrease, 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 decrease अर्थात् घटाउनु। verb 2 decreased, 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 decreased भनेको घटायो। verb 3 same, DECREASED, decreased अर्थात् घटाएको। verb 4 decreasing, DECREASING, decreasing अनि verb 5 decreases, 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 decrease, decreased, decreased, decreasing, decreases घटाउनु, घटायो, घटाएको, घटाउँदै, घटाउँछ। नम्बर 87 मा छ defend, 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 defend अर्थात् रक्षा गर्नु, defended, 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 defended रक्षा गर्यो। verb 3 also defended, DEFENDED, defended अर्थात् रक्षा गरेको। DEFENDING, defending, defending अर्थात् रक्षा गर्दै। DEFENDS, defense रक्षा गर्छ। defend, defended, defended, defending, defense रक्षा गर्नु, रक्षा गर्यो, रक्षा गरेको, रक्षा गर्दै, रक्षा गर्छ। 88 मा छ define, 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 define अर्थात् परिभाषित गर्नु। defined, DEFINED, defined अर्थात् परिभाषित गर्यो। verb 3 मा defined, DEFINED, defined अर्थात् परिभाषित गरेको। verb 4 defining, DEFINING, defining अर्थात् परिभाषा गर्दै, परिभाषित गर्दै। defines, DEFINES, defines अर्थात् परिभाषित गर्छ। define, defined, defined, defining, defines परिभाषित गर्नु, परिभाषित गर्यो, परिभाषित गरेको, परिभाषित गर्दै, परिभाषित गर्छ। 89 मा छ delay, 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 delay अर्थात् ढिला गर्नु, ढिला गर्नु, delay। verb 2 delayed, DELAYED, delayed
delayed भनेको ढिला गर्यो. Verb 3 also same, delayed. delayed, delayed अर्थात् ढिला गरेको. Verb 4 delaying, delaying, delaying अर्थात् ढिला गर्दै. Verb 5 delays, delays, delays अर्थात् ढिला गर्छ. delay, delayed, delayed, delaying, delays. ढिला गर्नु, ढिला गर्यो, ढिला गरेको, ढिला गर्दै, ढिला गर्छ. 90 नम्बरमा छ delete, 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 delete मेटाउनु. Verb 2 deleted, deleted, delete, deleted मेटायो. Verb 3 also deleted, deleted, deleted. Verb 4 deleting, deleting, deleting. र verb 5 मा छ deletes, deletes, deletes. delete, deleted, deleted, deleting, deletes. मेटाउनु, मेटायो, मेटाएको, मेटाउँदै, मेटाउँछ. 91 मा छ deliver, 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 deliver अर्थात् वितरण गर्नु. delivered, delivered, delivered अर्थात् वितरण गर्यो. Verb 3 मा हुन्छ delivered, delivered, delivered अर्थात् वितरण गरेको. Verb 4 delivering, delivering, delivering अर्थात् वितरण गर्दै. Verb 5 मा हुन्छ delivers, delivers, delivers वितरण गर्छ. deliver, delivered, delivered, delivering, delivers. वितरण गर्नु, वितरण गर्यो, वितरण गरेको, वितरण गर्दै, वितरण गर्छ. 92 मा हुन्छ demand, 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 demand अर्थात् माग गर्नु. Verb 2 demanded, demanded, demanded माग गर्यो. Verb 3 demanded, demanded, demanded अर्थात् माग गरेको. Verb 4 demanding, demanding, demanding भनेको माग गर्दै. र verb 5 मा हुन्छ demands, demands, demands अर्थात् माग गर्छ. demand, demanded, demanded, demanding, demands. माग गर्नु, माग गर्यो, माग गरेको, माग गर्दै, माग गर्छ. 93 मा छ demonstrate, यसलाई demonstrate भन्नुपर्छ. demonstrate, demonstrate अर्थात् प्रदर्शन गर्नु. 93 को verb 1 छ demonstrate, verb 2 demonstrated, demonstrate, demonstrated, demonstrated भनेको प्रदर्शन गर्यो. Verb 3 demonstrated, demonstrated प्रदर्शन गरेको. Verb 4 demonstrating, demonstrating, demonstrating प्रदर्शन गर्दै. demonstrating, demonstrating, demonstrates, demonstrates, demonstrates भनेको प्रदर्शन गर्छ. demonstrate, demonstrated, demonstrated, demonstrating, demonstrates. प्रदर्शन गर्नु, प्रदर्शन गर्यो, प्रदर्शन गरेको, प्रदर्शन गर्दै, प्रदर्शन गर्छ. 94 मा छ deny, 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 deny है. deny भनेको अस्वीकार गर्नु. denied, denied, denied अस्वीकार गर्यो. Verb 3 denied, denied, denied भनेको अस्वीकार गरेको. denying, denying अस्वीकार गर्दै. र verb 5 मा हुन्छ denies, denies, denies अस्वीकार गर्छ. deny, denied, denied, denying, denies अस्वीकार गर्नु, अस्वीकार गर्यो, अस्वीकार गरेको, अस्वीकार गर्दै, अस्वीकार गर्छ. 95 मा हुन्छ depend, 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 depend verb पर्नु, निर्भर गर्नु. depend, depend, depended, depended भनेको निर्भर गर्यो, पर पर्यो. Verb 3 depended, depended, depended अर्थात् निर्भर गरेको. Verb 4 depending, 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 depending भनेको निर्भर गर्दै. र verb 5 मा हुन्छ depends, depends, depends भनेको निर्भर गर्छ. depend, depended, depended, depending, depends निर्भर गर्नु, निर्भर गर्यो, निर्भर गरेको, निर्भर गर्दै, निर्भर गर्छ. 96 depart, depart, depart प्रस्थान गर्नु. depart. Verb 2 departed,
DEPARTED departed अर्थात् प्रस्थान गर्यो verb 3 departed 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 भनेको प्रस्थान गरेको verb 3 verb 4 departing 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 भनेको प्रस्थान गर्दै र verb 5 मा हुन्छ departs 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 प्रस्थान गर्छ depart departed departed departing departs प्रस्थान गर्नु प्रस्थान गर्यो प्रस्थान गरेको प्रस्थान गर्दै प्रस्थान गर्छ 97 मा छ describe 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 भनेको वर्णन गर्नु verb 2 described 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 वर्णन गर्यो verb 3 मा हुन्छ described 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 वर्णन गरेको verb 4 describing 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 वर्णन गर्दै र verb 5 मा हुन्छ describes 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 अर्थात् वर्णन गर्छ describe described described describing describes वर्णन गर्नु वर्णन गर्यो वर्णन गरेको वर्णन गर्दै वर्णन गर्छ next one is deserve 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 भनेको योग्य हुनु verb 2 deserved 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 deserve योग्य भयो deserved verb 3 deserved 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 योग्य भएको verb 4 deserving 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 अर्थात् योग्य हुँदै र deserves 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 योग्य हुन्छ deserve deserved deserved deserving deserves योग्य हुनु योग्य भयो योग्य भएको योग्य हुँदै योग्य हुन्छ 99 मा छ design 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 नभनिकन design भन्नुपर्छ design भनेको डिजाइन गर्नु verb 2 DESIGNED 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 भनेको डिजाइन गर्यो verb 3 मा designed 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 भनेको डिजाइन गरेको verb 4 designing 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 भनेको डिजाइन गर्दै verb 5 designs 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 अर्थात् डिजाइन गर्छ design designed designed designing designs डिजाइन गर्नु डिजाइन गर्यो डिजाइन गरेको डिजाइन गर्दै डिजाइन गर्छ 100 मा रहेको छ destroy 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 अर्थात् नष्ट गर्नु destroy verb 2 हुन्छ destroyed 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 नष्ट गर्यो destroyed verb 3 destroyed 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 अर्थात् नष्ट गरेको verb 4 destroying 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 नष्ट गर्दै र verb 5 मा हुन्छ destroys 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 अर्थात् नष्ट गर्छ नष्ट गर्छ destroy destroyed destroyed destroying destroys नष्ट गर्नु नष्ट गर्यो नष्ट गरेको नष्ट गर्दै नष्ट गर्छ 100 नम्बरसम्म आउँदाखेरि हजुरलाई हाम्रो भिडियो कस्तो लागेको छ यदि हजुरलाई हाम्रो भिडियो अति इन्फर्मेटिभ लागेको छ अनि हजुरलाई एकदम यो भिडियोले केही जीवनमा हजुरको अंग्रेजीको यात्रामा सहज बनाएको छ भने कमेन्ट गर्नु होला कमेन्ट गर्न नबिर्सिनुहोस् र सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ र यदि हजुरहरू हामीसँग जोडेर अंग्रेजी कक्षा लिन चाहनुहुन्छ भने फिजिकल र अनलाइन कक्षा पनि उपलब्ध छ दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ यति भन्दै लागौं हामी 101 तर्फ 101 मा रहेको छ डिटेक्ट DETECT डिटेक्ट डिटेक्ट भनेको पत्ता लगाउनु डिटेक्ट verb 2 detected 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 भनेको पत्ता लगायो verb 3 detected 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 भनेको पत्ता लगाएको verb 4 detecting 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 पत्ता लगाउँदै detecting verb 5 detects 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 detect detected detected detecting detects पत्ता लगाउनु पत्ता लगायो पत्ता लगाएको पत्ता लगाउँदै पत्ता लगाउँछ भनेको कुनै कुरा
पत्ता लगाउनु है डिटेक्ट 102 मा रहेको छ डिटरमिन DETERMIN डिटरमिन भनेको निर्धारण गर्नु है यसलाई डिटरमाइन नभनेको डिटरमिन भन्नुपर्छ यसको करेक्ट प्रोनाउन्सिएसन हो डिटरमिन Verb 2 determined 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 अर्थात् निर्धारण गर्यो Verb 3 मा हुन्छ determined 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 अर्थात् निर्धारण गरेको Verb 4 determining भनेको निर्धारण गर्दै DETERMINING determining निर्धारण गर्दै Verb 5 मा हुन्छ determines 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 भनेको निर्धारण गर्छ determine determining determines निर्धारण गर्नु निर्धारण गर्यो निर्धारण गरेको निर्धारण गर्दै निर्धारण गर्छ next one is DEVELOP यसलाई डेभलप नभन्ने डेभलप हैन डेभलप विकास गर्नु तर हामी धेरैले के भन्छौं डेभलप हैन डेभलप भनेको विकास गर्नु Verb 2 DEVELOPED developed विकास गर्यो Verb 3 developed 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 विकास गरेको Verb 4 developing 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 विकास गर्दै र Verb 5 मा हुन्छ develops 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 विकास गर्छ developing develops विकास गर्नु विकास गर्यो विकास गरेको विकास गर्दै विकास गर्छ 104 मा रहेको छ die die अर्थात् मर्नु Verb 2 died died अर्थात् मर्यो died Verb 3 died died अर्थात् मरेको dying dying मर्दै र Verb 5 मा हुन्छ dies dies die died dying dies मर्नु मर्यो मरेको मर्दै मर्छ 105 मा रहेको छ differ differ अर्थात् फरक पर्नु differ Verb 2 differed differed अर्थात् फरक पर्यो differed Verb 3 differed differed फरक परेको Verb 4 differing differing फरक पर्दै र Verb 5 मा हुन्छ differs differs differed differing differs फरक पर्नु फरक पर्यो फरक परेको फरक पर्दै फरक पर्छ 106 मा रहेको छ dig अर्थात् खन्नु Verb 2 dog dog अर्थात् खन्यो Verb 3 मा हुन्छ dog dog खनेको Verb 4 digging digging खन्दै Verb 5 digs digs अर्थात् खन्छ dig dog digging digs खन्नु खन्यो खनेको खन्दै खन्छ 107 मा छ disagree disagree भनेको असहमत हुनु यसलाई disagree नभने agree हो disagree भनेको असहमत हुनु disagreed भनेको असहमत भयो disagreed असहमत भयो Verb 3 disagreed disagreed असहमत भएको Verb 4 disagreeing disagreeing असहमत हुँदै र Verb 5 मा disagrees disagrees असहमत हुन्छ disagree disagreed disagreeing disagrees असहमत हुनु असहमत भयो असहमत भएको असहमत हुँदै असहमत हुन्छ 108 मा रहेको छ disappear है disappear भएको छ disappear भनेको हराउनु disappear disappeared disappeared भन्दा राम्रो appeared भन्दा पनि disappeared हरायो है यसलाई भन्न बेटर हुन्छ disappeared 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 हराएको
disappearing disappearing भनेको हराउँदै disappearing disappears disappears भनेको हराउँछ disappear disappeared disappeared disappearing disappears हराउनु हरायो हराएको हराउँदै हराउँछ 109 मा छ discover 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 भनेको पत्ता लगाउनु discover discovered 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 भनेको पत्ता लगायो Part 3 discovered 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 भनेको पत्ता लगाएको Verb 4 discovering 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 भनेको पत्ता लगाउँदै र Verb 5 मा हुन्छ discovers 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 भनेको पत्ता लगाउँछ discover discovered discovered discovering discovers पत्ता लगाउनु पत्ता लगायो पत्ता लगाएको पत्ता लगाउँदै पत्ता लगाउँछ 110 मा रहेको छ discuss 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 अर्थात छलफल गर्नु discuss Verb 2 discussed है discussed discussed छलफल गर्यो Verb 3 discussed discussed छलफल गरेको Verb 4 discussing discussing छलफल गर्दै र Verb 5 मा हुन्छ discusses discusses discuss discussed discussed discussing discusses छलफल गर्नु छलफल गर्यो छलफल गरेको छलफल गर्दै छलफल गर्छ 111 मा छ dislike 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 मन नपर्नु dislike Verb 2 disliked disliked अर्थात मन नपर्यो Verb 3 disliked disliked मन नपरेको Verb 4 disliking disliking मन नपर्दै र Verb 5 मा हुन्छ dislikes dislikes अर्थात मन नपर्छ dislike disliked disliked disliking dislikes मन नपर्नु मन नपर्यो मन नपरेको मन नपर्दै मन नपर्छ 112 मा रहेको छ dive dive भनेको डुबल्की मार्नु dive भन्नुपर्छ है यसलाई dived dived डुबल्की मार्यो Verb 3 dived dived भनेको डुबल्की मारेको Verb 4 diving diving डुबल्की मार्दै र Verb 5 मा dives dives डुबल्की मार्छ dive dived diving dives डुबल्की मार्नु डुबल्की मार्यो डुबल्की मारेको डुबल्की मार्दै डुबल्की मार्छ 113 मा 13 मा छ divide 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 भनेको बाड्नु Verb 2 divided divided बाड्यो Verb 3 मा पनि divided divided बाडेको Verb 4 dividing dividing बाड्दै र Verb 5 मा हुन्छ divides divides divide divided divided dividing divides बाड्नु बाड्यो बाडेको बाड्दै बाड्छ 140 मा छ do do अर्थात गर्नु do Verb 2 did गर्यो Verb 3 done गर्यो गरेको Verb 3 done Verb 4 doing doing गर्दै र Verb 5 does गर्छ does do did done doing does गर्नु गर्यो गरेको गर्दै गर्छ 115 मा छ donate है donate donate अर्थात दान गर्नुलाई donate भन्छ Verb 2 मा छ donated donated अर्थात दान गर्यो Verb 3 donated donated अर्थात दान गरेको Verb 4 donating donating अर्थात दान गर्दै Verb 5 donates donates दान गर्छ donate donated donating donates दान गर्नु दान गर्यो दान गरेको दान गर्दै दान गर्छ 116 मा रहेको छ doubt doubt यसलाई doubt भन्नु पर्दैन doubt be silent doubt अर्थात शंका गर्नु ओके doubted शंका गर्यो doubted
Verb 3 doubted शंका गरेको Verb 4 doubting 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 शंका गर्दै र Verb 5 doubts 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 अर्थात् शंका गर्छ doubt doubted doubted doubting doubts शंका गर्नु शंका गर्यो शंका गरेको शंका गर्दै शंका गर्छ 117 मा रहेको छ drag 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 अर्थात् तान्नु घिसार्नु drag draged dragged अर्थात् तान्यो घिसार्यो dragged Verb 3 dragged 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 भन्ने तानेको घिसारेको Verb 4 dragging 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 तान्दै dragging Verb 4 drags drags drag dragged dragged dragging drags तान्नु तान्यो तानेको तान्दै तान्छ 118 मा रहेको छ draw draw अर्थात् कोर्नु चित्र कोर्नु draw Verb 2 drew drew अर्थात् कोर्यो Verb 3 drawn drawn अर्थात् कोरिएको Verb 4 drawing drawing अर्थात् कोर्दै र Verb 5 मा हुन्छ draws draws कोर्छ draw drew drawn drawing draws कोर्नु कोर्यो कोरेको कोर्दै कोर्छ 119 मा छ dream dream अर्थात् सपना देख्नु Verb 2 dreamed dreamed सपना देखियो Verb 3 dreamed dreamed सपना देखेको Verb 4 dreaming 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 सपना देख्दै र Verb 5 मा हुन्छ dreams dreams सपना देख्छ dream dreamed dreamed dreaming dreams सपना देख्नु सपना देखियो सपना देखेको सपना देख्दै सपना देख्छ 120 मा रहेको छ dress dress अर्थात् लुगा लगाउनु ड्रेस भनेको पहिरन पनि हुन्छ अहिले verb मा हामीले यसलाई लुगा लगाउनु dress भनेर भन्नुपर्छ है dressed dressed भनेको लुगा लगायो dressed Verb 3 dressed dressed अर्थात् लुगा लगाएको Verb 4 dressing dressing अर्थात् लुगा लगाउँदै र Verb 5 मा हुन्छ dresses dresses अर्थात् लुगा लगाउँछ dress dressed dressed dressing dresses लुगा लगाउनु लुगा लगायो लुगा लगाएको लुगा लगाउँदै लुगा लगाउँछ 121 मा रहेको छ drink drink पिउनु drank भन्ने यसलाई Verb 2 पियो Verb 3 drunk drunk अर्थात् पिएको Verb 4 drinking drinking र drinking भनेको पिउँदै Verb 5 मा हुन्छ drinks drinks अर्थात् पिउँछ drink drank drunk drinking drinks पिउनु पियो पिएको पिउँदै पिउँछ 122 मा रहेको छ drive drive गाडी चलाउनु drive Verb 2 drove drove गाडी चलायो Verb 3 driven अर्थात् गाडी चलाएको यसलाई driven नभनिकन driven भन्ने गाडी चलाएको Verb 4 driving driving गाडी चलाउँदै र Verb 5 के हुन्छ drives drives drive drove driven driving drives गाडी चलाउनु गाडी चलायो गाडी चलाएको गाडी चलाउँदै गाडी चलाउँछ 123 मा रहेको छ drop drop भनेको झार्नु खस्नु drop पानीको थोपा पनि हुन्छ तर अहिले हामी verb पढ्दै छौं खस्नुलाई drop भन्ने Verb 2 dropped dropped भनेको झार्यो खस्यो Verb 2 Verb 3 dropped अर्थात् झारेको खसेको र Verb 4 dropping dropping अर्थात् झार्दै खस्दै Verb 5 मा हुन्छ drops drops झार्छ खस्छ drop dropped dropping drops झार्नु झार्यो झारेको झार्दै झार्छ 124 मा रहेको छ drown drown डुब्नु drowned डुब्यो drowned है drown
drowned drowned डुबेको P for drowning droning drowning डुब्दै drowns drowns डुब्छ drowned drowning drowns डुब्नु डुब्यो डुबेको डुब्दै डुब्छ सेकेन्ड लास्टमा आइसक्यो हामी र सेकेन्ड लास्टमा छ ड्राई DRY ड्राई ड्राई अर्थात् ड्रे नभनेलाई ड्राई भनेको सुकाउनु ड्राई सुकाउनु ओके ड्राइड DRIED ड्राइड भनेको सुकायो ड्राइड Verb 3 ड्राइड DRIED ड्राइड अर्थात् सुकाएको Verb 4 ड्राइङ DRYING ड्राइङ अर्थात् सुकाउँदै र Verb 5 मा हुन्छ ड्राइज DRIES ड्राइज अर्थात् सुकाउँछ ड्राई ड्राइड ड्राइड ड्राइङ ड्राइज सुकाउनु सुकायो सुकाएको सुकाउँदै सुकाउँछ र लास्टमा छ 126 मा डस्ट DUST डस्ट डस्ट भनेको धुलो हो तर त्यो धुलो सफा गर्नु धुलो हटाउनुलाई पनि हामी के भन्छौं डस्ट है धुलो हटाउनु डस्टेड DUSTED डस्टेड डस्टेड भनेको धुलो हटायो Verb 3 dusted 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 धुलो हटाएको Verb 4 dusting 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 धुलो हटाउँदै अथवा धुलो हटाउँदै Verb 5 dust DUSTS dust धुलो हटाउँछ dust dusted dusted dusting dust धुलो हटाउनु धुलो हटायो धुलो हटाएको धुलो हटाउँदै धुलो हटाउँछ वेल हामीले आज 51 वटा जुन अति उपयोगी verbsहरु थिए ती हामीले सम्पूर्ण डिस्कस गर्यौं Verb 1 देखि Verb 5 सम्म र त्यसको नेपाली मिनिङहरु पनि हामीले भन्यौ भने त्यसको करेक्ट प्रोनाउन्सिएसन सही उच्चारण के हुन्छ भन्ने कुरा पनि जान्यौ हजुरलाई हाम्रो भिडियो कस्तो लाग्यो जस्ताको त्यस्तै हजुरले कमेन्ट लेख्नु होला हजुरले जति धेरै कमेन्ट गर्नुहुन्छ शेयर गर्नुहुन्छ हामीलाई यस्तो भिडियो बनाउनको लागि त्यति नै हौसला मिल्छ र अब हामी अर्को भिडियोमा फेरि सम्पूर्ण जुन लेटर ई बाट आउने verbsहरुको बारेमा डिटेल्समा लिएर आउँछौं त्यसकारणले त्यो भिडियो पहिला हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला यति भन्दै हजुरको दिन शुभ रहोस् नमस्कार